आज हामी गर्नेछौँ कि धराको तलबाट माथिसम्म कतिवटा सिडी छ त है। अनि लागे म टिकट लिन लाइन फेरि लास्टै लामो बल्ल बल्ल 1 घण्टा पछि पालो आएको थियो। अनि थाहा भयो कि यो त रङ लाइन पो रहेछ। अनि फेरि सही लाइनमा गएर टिकट लिएर अनि धरामा इन्ट्री हाने। भित्रको ठाउँ त खतरा थियो र यहाँ एउटा फाउन्टेन पनि थियो र यसको पानीको क्वालिटी हेरेको त यो त र मच्छे लाग्यो सिधै धरातिर। र हामीले धरा बाहिरको भर्याङ चाहिँ गन्दैनौँ, हामीले चाहिँ भित्रको मात्र गन्छौँ। यहाँ लिफ्ट पनि थियो तर हामी चाहिँ लिफ्टबाट नगइकन भर्याङमा जाने भनेर अनि मैले पहिलो कदम पनि चाले। सुरुमा त मलाई लास्टै सजिलो लागिरहेको थियो तर मान्छेहरूको भिड धेरै भएको कारणले गर्दा म हिँड्दा बाटो छोडिदिनु पर्ने, त्यसको कारणले गर्दा मैले काउन्टिङ नै भुलिरहेको थिएँ। 4th फ्लोरमा पुग्दा त म पसिना भएको थिएँ र जम्मा 60 वटा सिडी मात्र चढेको थिएँ। त्यसपछि त म धडाधड सिडी चढ्दै गएँ र फाइनली मैले 100 वटा पनि कम्प्लिट गरेर अलिकति माथि गयो त मैले यहाँ झ्याल भेट्टाएर यहाँ के लिएको थियो टाउको छिराउनु होला। टाउको छिराउनु होला के हो यो? पक्कै यो कसले बिठाइ गरेको होला गाइस। र त्यसलाई छोडेर मैले मेरो जर्नी कन्टिन्यू गरेर 11th फ्लोरसम्म आइपुग्दा मेरो काउन्टिङ चाहिँ 200 प्लस भइसकेको थियो।